क्या दामी भ्यू भएर अनि टक्क सँगले यसो भिडियो बनाइदिउँ भनेर भिडियो बनाइदिएपछि चाहिँ ल हेर्नुहोस् गाउँ बादल होइन मकैहरू बिचमा रोड के दामी छ नि त, मजा छ नि त होइन, यो हो नि त रमाइलो भनेको। मकै पनि साला के साह्रो हरियो हौ, नखाउँ नहेरौँ नहेरौँ नखाउँ भन्दा नि साला खाउँ खाउँ लाग्ने खालको यार। दुधिलो लास्टै मिठो हुन्छ नि दुधिलो मकै त। ओ भाले पनि खोइले भाले रहेछ लोकल। हामी चाहिँ टक्कसँगले बिचमा रोड छ, कालो पिस गरेको रोड, त्यसपछि वरिपरि गाउँहरू छ घरहरू भने भ्यू त्यस्तै दामी छ घरहरूलाई हेर्नुहोस् त, क्या मजा छ नि होइन, टाइट कडा छ नि। अगाडि चाहिँ हुस्सेले केही पनि देखेको छैन, देख्न सकिन्छ बाटो भने हुस्से लागेर पिताङ भन्छ, इकु पिताङ बनाएछ। हामी चिसर झर्दैछौँ ओह्रालो, डेलगाउँ जाने हो डेलगाउँ, घुम्ती घुम्तीमा मोड मोडमा बचाऊ है भन्दै। ल हेर्नुहोस् अहिले चाहिँ हामी ठ्याक्क नवलप्रासी र तनहुँको सिमानामा छौँ, काली गण्डकी बिचमा सिमानामा कुदिरहनु भएको छन् भनेदेखि पारी नवलप्रासी वारी चाहिँ तनहुँ जिल्ला। हाम्रो सुनिल बोस गाडी चलाउँदै हुनुहुन्छ भने अफ रोड बाटो रमाइलो छ, यात्रा रमाइलो हुन्छ है, राइट घोडा साथमा गइयो एकदम रमाइलो हुन्छ हिँड्नलाई, झन् यसरी आफूले नचलाइकन यो सिटमा बसेर हिँड्न त ओखो त्यस किमा टोक्ने कम्ता रमाइलो हुन्छ, टो बिल्कुल रमाइलो हुन्छ साथीहरू। अहिले चाहिँ टक्कसँगले खोला छ ल ल ल ल बगिरहेको छ भनेदेखि हामी चाहिँ सरर अब चाहिँ जानु है, पिकअपको लागि आएको सुनिल र म। अब यहाँबाट सरर ग्राभल रहेछ, अब निस्किनु पर्छ, हेर्दै गर्नु होला, मन परे ड्याङ्ग लगाएर नलजाइकन सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् सबैजनाले। यस्तै यात्राहरू बर्खाको यात्रा छ होइन, कठिनै हुन्छ गाह्रै हुन्छ, खोलाबाडीहरू झुम्लुङ झुम्लुङ आइरहेका छन्, दाउराहरू ल्याइरहेका छन्, ऊ दाजुले त्यहाँ माछी मार्दै हुनुहुन्छ भनेदेखि ऊ यहाँ कुनामा खतरासँगले माछा मार्दै हुनुहुन्छ दाजुले। पछि हामी ट्याक्कसँगले हामीले तनहुँको ब्ल्याट्ट छोडेर अब लाग्यौँ हामी के अरे नवलप्रासी रेडगाउँ जाँदैछौँ। ल हेर्नुहोस् खोला गुक टुङ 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 टुङ, अफ रोड हो अब, यहाँबाट गाङ्रा घुङ्रुङ गर्दै हिँड्ने हो, यस्तो छ यहाँको स्थिति, पुरा तराईमा हिँडे जस्तो भइरहेको छ अब त, बिचमा टक्क बाटो, त्यसपछि वरिपरि जग्गा बिक्रीमा छ अरे साथीहरू, ल यहाँनिर जग्गा हान्ने भए चाहिँ फ्ल्याटै आउनु पऱ्यो, अब पैसा हुनेले हामीसँग त पैसा पनि छैन, के हान्नु खुरी, बाटो चाहिँ यस्तो छ है बर्खामा योगे हुन्छ सर पुर्दैछ खाल्दा रहेछ है, ए अहिले ए अहिले त केही हुँदैन ए पहिला चाहिँ दलदल थियो अझै ठिक छ, मकै गाडी छ भन्दै नि दिदी, मान्छेहरूले घरमा टक्क भात पकाउँदिनुहुन्छ पोद्धै हुनुहुन्छ बिहान, देखिरहेको हुन्छ नि हाम्रो त्यति त पुरा पोत्नुपर्छ नि यार, म त गाउँको मान्छे हो नि यार, तिमीहरू जस्तो कहाँ पोखराको र यार, 7 बज्यो म आफूले कति पोत्थेँ यार, घर पोत्नेदेखि लगेर त्यो घर लिप्ने पुरै लिप्दै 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 जानुपर्थ्यो भँडाल, उता घरको त्यो भँडाल भँडाल भन्छ हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ त्यो भँडालबाट टक्कसँग लिप्दै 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 आउने हो, अनि त्यसपछि मकैको ढोडहरू के हो फेरि अहिले चाहिँ हामी नवलप्रासी जिल्लामा हिँड्दैछौँ भन्दैन, उताबाट फोर्स गाडी आउनु भएको छ, फोर्स गाडी जानुभयो दादा, आम्बो दादाले पुरा फोन दिएर होइन छड्के बसेर खतरा दिनुभएछ, ल यो हो नि त गाउँको स्टाइल भनेको,
आइस प्योर हो नि दिने लजाउने हो र डिटु दिन्छु नि भन्छ नि ल मकै पनि यता ट्याक्क अब त्यो धान रोप्ने बेला भएछ यहाँ धानको बिउ पनि टक्कसँगले त्यो धेरै रहेछ घाँस सास के हो यतातिर बाख्रा पालेर बस्नुपर्छ कि के हो मान्छेहरू यतातिर ऊ ल हेर्नुहोस् पिताङ उनीहरू टुङ टुङ गर्दै बुम भएर गयो नि हौ ल हेर्नुहोस् मकै भाटै हान्थ्यो हौ यो घाँस दामी हुन्छ नि बाख्रालाई यो हाम्रो पूर्वतिर चाहिँ इपिलिपी भन्छ अब यतातिर चाहिँ के भन्छ थाहा छैन पाउँछ पाँच एक नम्बर हो कहाँ यो हेर यो घाँस तिनचोटि काट्छ यसलाई वर्षमा हाम्रोतिर चाहिँ अब यहाँ चाहिँ कति कतिचोटि काट्छ त्यो त मलाई थाहा छैन तर यसरी राम्रो घाँस हो यो बाख्रा खसी बोकाहरूलाई तिमीले भोलि बाख्रा पाल्यौ भने बेस्ट नम्बर वान घाँस हो त्यो यस्तो छ यहाँ चाहिँ वारी पारी दिदीहरूले कुरा गरिदिनुहुन्छ आन्टीहरूले दिदीहरू होइन आन्टीहरू हो वारी र पारी वडा चाहिँ तपाईँ भेडाकोट जानु पऱ्यो भने चाहिँ हाँ 70 किलोमिटर हिमाल पोखरा खै हेरिनँ यहाँ रामपुरतिर रहेछ भनेपछि हामी चाहिँ यहाँबाट नै अरू चाहिँ अगाडि जाँदैछौँ अब चाहिँ उत्यो त ठुलो होटेल हो त्यो देखेको है ल ल यहाँनिर चाहिँ खतरा धान रोपाइ हुनु लागेछ है के गर्नु लागेछ छोरा मान्छेहरूले सबै विदेश गर्छन् ऊ भाइको चाहिँ फेरि आम्बो स्टिल बढी रहेछ नि हो नाङ्गै दिइरहेको छ नि दाजुले त बिहानै दिइरहेको छ नाङ्गै आली तासेको दिदीहरूले चाहिँ खतरा गरी होइन दिदी त होइन हौ आन्टी हो फेरि यहाँ पनि आन्टी मात्रै हो फेरि दिदीहरू त छैन नि हो छोरा मान्छे त सबै विदेश छ नि अहिले त यार अहिले त साला छोरा मान्छेहरू त गाउँमा त मान्छे बिरामी भयो भने नि त्यो बजारसम्म झार्ने मान्छे पनि छैन यार छोरा मान्छेहरू कसम भन्नु पर्दाखेरि क्या धानको बिउ क्या दामी छ है भने चाहिँ बादल लगेर माथितिर बर्खा लाग्यो के गर्ने हौ माया म त गाउँतिर काम गर्दै छु नि भने जस्तो अब अहिले चाहिँ हामी भिमात मानपुरमा छौँ देख्न सक्नुहुन्छ घिरिङ त्यसपछि के हो पुदार त्यति हो पनि पुरा बादल लागेर हुस्से लागेर